नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरु सबैजनालाई। आज म हालचालै सार्वजनिक भएको कक्षा 12 को नयाँ नेपाली पाठ्यपुस्तकको पाठ 1 आमाको सपना कविताको विषयवस्तु लिएर उपस्थित भएको छु। आज मैले यस कविताको समीक्षा र पाठका सम्पूर्ण अभ्यासहरुको बारेमा कुराकानी गर्नेछु अनि कविको परिचय त छँदैछ। आउनुहोस् हामी सुरुमा कुरा गरौँ प्रगतिवादी कवि गोपाल प्रसाद रिमालको बारेमा। गोपाल प्रसाद रिमालको जन्म बाबु उमाकान्त रिमाल र आमा आदित्य कुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 1975 जेठ 18 गते लगनटोल काठमाडौँमा भएको। यिनले आइएसम्मको औपचारिक शिक्षा लिएका थिए अनि विक्रम सम्वत 1991 सालको प्रवेशिका परीक्षाको बोर्ड प्रथम भएका थिए। उनी जेहेन्दार विद्यार्थीको रूपमा चिनिएका थिए अनि सानैदेखि नै उनी निर्भीक, स्वाभिमानी र विद्रोही स्वभावका थिए। अनि यिनी चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भए, जस्तो जुद्धोदय पब्लिक स्कुलको संस्थापक भएर काम गरे। त्यहाँ उनले अध्यापन पनि गरे अनि भाषानुवाद परिषदको लेखक, शारदा पत्रिकाको सम्पादक भएर काम गरे अनि त्यसैगरी गौरीशङ्कर नाट्य समुदायको स्थापना र त्यसको प्रबन्धक भएर पनि काम गरेका थिए। अनि उनले विक्रम सम्वत 1992 बाट काव्य यात्रा तय गरेका उनको पहिलो कविता चाहिँ प्रति शीर्षकको कविता प्रकाशित भएको थियो भन्ने भेटिन्छ। अनि त्यसैगरी उनले मसान, यो प्रेम जस्ता नाटकहरू र माया एकाङ्की लेखेका छन्। अनि यिनलाई चाहिँ यही यो आमाको सपना कविता संग्रहको लागि विक्रम सम्वत 2019 सालमा मदन पुरस्कार र 2030 सालमा त्रिभुवन पुरस्कारबाट उनको सम्मान गरिएको थियो। अनि यिनको मृत्यु चाहिँ विक्रम सम्वत 2030 कार्तिक 8 गते काठमाडौँमा भएको थियो। अब कुरा गरौँ उनको केही काव्य प्रवृत्तिको बारेमा। अघि पनि हामी कुरा गरिसक्यौँ कि उनले विक्रम सम्वत 1992 सालमा प्रति शीर्षकको कविता लेखेर काव्यबाट साहित्य यात्रा आरम्भ गरेका थिए। अनि उनी चाहिँ थोरै लेखेर पनि चर्चाको शिखरमा पुग्ने साहित्यकारको रूपमा चिनिन्छन्। अनि जुन उनको एउटा मात्रै कविता संग्रह छ आमाको सपना, हुन त उनी कविता क्षेत्रमा भन्दा पनि उनी नाटककारको रूपमा पनि चिनिन्छन्। कविताको क्षेत्रमा कुरा गर्ने हो भने यिनी चाहिँ नेपाली कविताको इतिहासमा गद्य कविता लेखनको आरम्भकर्ता अर्थात् यसको थालनीकर्ताको रूपमा चिनिन्छन् उनी। अनि उनको कवितामा स्वच्छन्दवादी भावभित्री क्रान्तिकारी विद्रोही चेत प्रबल रूपमा प्रकट भएको पाइन्छ। अनि यिनको कवितामा संवेदनशील कवि हृदयको सृजनात्मक इच्छा, आकांक्षा, आशा, क्रान्ति, विद्रोह, राजनैतिक सामाजिक परिवर्तनका स्वरहरू मुखरित भएको पाइन्छ। जस्तो तपाईहरुले रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्ने गीत अर्थात् कविता सुन्नुभएको छ होला। यो जुन सेनागानको रूपमा पनि घोषित भएको छ। अनि त्यसैगरी एक जुगमा एक दिन एकपल्ट आउँछ भन्ने खालको गीत तथा कविता पनि एकदमै यो क्रान्तिकारी स्वर मुखरित भएको कविता हो। अनि त्यसैगरी उनका कविताहरूमा निरङ्कुश जहानीय राणा शासनमा जनताले पाएको यातना र भएका दुःखहरूबाट पनि उनी बढी संवेदनशील बनेका थिए र देशभित्रको राजनैतिक तथा सामाजिक अवस्थाप्रति चिन्तित भएर उनले कविताहरू लेखेका छन्। हाम्रो पाठ्यपुस्तकमा समावेश गरिएको आमाको सपना पनि यस्तै खालको एउटा कविता हो। अनि उनले राणाहरूको विरुद्धमा साहित्य मार्फत आवाज उठाएकै कारण, आफ्ना रचनाहरूकै कारण उनी विक्रम सम्वत 2003 र 2007 सालमा गरी दुईपल्ट जेल पनि परेका थिए। अनि त्यसले पनि उनको यो राणा शासन विरुद्धको क्रान्तिकारी विद्रोही चेत चाहिँ अझ बढी प्रबल भएको मान्न सकिन्छ। अनि हामीले कुरा गर्ने हो भने जस्तो गद्य साहित्यको कुरा गर्ने हो भने जति बेला गोपाल प्रसाद रिमालले गद्य कविताहरू लेखेका थिए त्यति बेला गद्य साहित्यलाई त्यति राम्रो साहित्य मानिँदैन थियो। तर उनले स्पष्ट रूपमा यो शास्त्रीय छन्दलाई बहिष्कार गरिदिए। अनि कतिसम्म भने जसरी उनले अमेरिकी कवि वाल्ट व्हिटम्यानकै शैलीमा गद्य कविताको धारा पहिले आए। अनि सुरुमा गद्य कवितालाई त्यति राम्रो रूपमा नहेरिए पनि पछि पद्यमा कविता लेख्ने जस्तो त्यति बेलाका लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, भीमनिधि तिवारीले समेत उनलाई पछ्याएका थिए भन्ने कुराहरू हामी भेटाउँछौँ। अनि जे होस् गद्य कविताको प्रवर्तकको रूपमा
उनलाई चिनिन्छ, प्रगतिवादी साहित्यकारको रूपमा उनलाई चिनिन्छ, अनि त्यसैगरी उनलाई चाहिँ एउटा नाटककारको रूपमा चिनिन्छ। यसरी हामी गोपाल प्रसाद रिमाललाई चिन्न सक्छौं। अब कविताको बारेमा थोरै सारांशको कुरा गरौँ। आमाको सपना कविता, यो कविता तपाईहरुले एकपल्ट हेरिसकेपछि पनि अनुमान लगाइसक्नु भएको छ होला, बुझिसक्नु भएको छ होला। यो राणाकालीन समयमा लेखिएको कविता हो अनि यो चाहिँ निरङ्कुश जहानीय राणा शासन विरुद्ध क्रान्तिको बिगुल फुक्ने कविता हो। नेपालको निरङ्कुश शासन, त्यति बेलाको जनताहरू जसरी निरङ्कुश शासनमा बाँच्न बाध्य थिए, यस्तो निसासिदो राजनीतिक अवस्थाबाट वाक्क भएका कवि रिमालले पनि यस कवितामा राष्ट्रिय भावनाले ओतप्रोत भएर संवादात्मक अनि गद्य शैलीमा यस कवितामा सबै नेपालीलाई क्रान्तिमा होमिन आह्वान गरेर लेखेका छन्। निरङ्कुश शासन, शोषण, अन्याय, अत्याचार, विकृति, विसङ्गति आदिबाट देश आक्रान्त बनेको त्यति बेला अनि यसबाट मुक्तिका लागि क्रान्ति आवश्यक भएको अनि नेपाल आमाले आफ्ना हरेक सन्तानलाई वीर योद्धाका रूपमा हेर्न चाहेको, तर जसरी जुन रूपमा नेपाल आमाले आफ्नो सन्तानलाई हेर्न चाहन्थिन् त्यो रूपमा आफ्नो सन्ततिलाई नपाएको, त्यसैले क्रान्ति वर्तमान सन्ततिबाट पुरा नहुने अनि भावी सन्ततिबाट मात्र क्रान्ति सम्भव भए आफूले मुक्ति प्राप्त गर्ने कुरा पनि यस कवितामा प्रस्तुत गरिएको छ। अनि जस्तो आमालाई प्रत्येक पटक सन्तान जन्माउँदा कुनै सुपुत्र जन्मला र उसले आफ्नो दुःख सङ्कट हटाइदेला भन्ने आशा हुन्छ। अर्थात् देशमा रहेको राजनैतिक विकृति, विसङ्गति, शोषण, अन्याय, अत्याचार हटेर जनताको अनुकूलको शासन, जनताहरू स्वतन्त्र भएको शासन हुन्छ भन्ने आशामा नेपाल आमाले आफ्ना सन्तानहरूलाई जन्माइरहेकी हुन्छन्। तर सबै सन्तान त्यस्तो नभए पनि उनले चाहिँ आशा भने मारेकी छैनन्। त्यसैले बालकलाई जन्माउन साथ उनी त्यो चिर प्रतीक्षित सन्तान हो कि भनेर मुखमा हेर्ने गर्छिन्। आमाले कलिलो अनुहारमा क्रान्तिको चमक देख्ने आशा पनि गरेकी थिइन् अनि नेपालको हरेक युवा वर्गप्रति क्रान्तिको ज्वाला देख्ने आश पनि गरेकी थिइन्। नेपाल आमाले हरेक क्षण शिशुलाई जन्माउँदा क्रान्ति पुरुष हो कि भनेर अनुहारमा क्रान्तिको छाया पनि हेर्दथिन्। तर त्यो सन्तान पनि एउटा कायर सन्तानहरूको लहरमा उभिने खालको देखेपछि उनको मन दुखी भएको छ, तर उनी निराश चाहिँ भएकी छैनन्, उनी आशावादी बन्न पनि छोडेकी छैनन्। अनि उनले जब अर्को सन्तान जन्मन्छ त्यसलाई पनि काखमा राखी आगामी वीर सन्ततिको आशामा बस्छिन् उनी अनि शिशुलाई पनि उज्यालो भविष्यको कथा सुनाउँछिन्। क्रान्तिको उद्देश्य अधर्मसित लड्नु हो र क्रान्ति एक न एक दिन नआइ छोड्दैन भन्ने आशावादी विचार नेपाल आमाको मनमा रहेको कुरा कवितामा व्यक्त गरिएको छ। अनि त्यो क्रान्ति जसरी सूर्य बिहानी पख बिस्तारै उदाउँछ त्यसरी नै क्रान्ति पनि एक दिन आउँछ भन्ने विश्वास पनि कवितामा झल्किएको छ। अनि जब क्रान्ति आउँछ तब हिउँ र आगो भन्दा पनि बढ्ता भएर आउँछ। जब क्रान्ति आउँछ तब नेपाल आमाका सन्तानहरू आमाको काखमा आएर लुटपुटिएर बस्ने छैनन्। जब क्रान्ति हुरी भएर आउँछ नेपाल आमाहरूका छोराहरू पातहरू चाहिँ त्यसमा रुमलिएर जानेछन्। यसरी जस्तोसुकै विपत्तिमा पनि धैर्य राखेर भविष्यको आशामा सन्तान जन्माइरहेकी नेपाल आमाको सजीव चित्र यस कवितामा उतारिएको छ। अनि यसको अभ्यासहरूको बारेमा कुरा गरौँ। सुरुमा शब्द भण्डार। शब्द भण्डारमा जोडा मिलाउने प्रश्न दिइएको छ। उषा भनेको झिसमिसे उज्यालो, सपना रमाइलो भविष्यको आशा वा कल्पना, यौवन युवा अवस्था, कलिलो कलकलाउँदो सङ्ग्राम लडाई, जडता मूर्खता, कण्ठ भनेको घाँटी, आशा भनेको चाहेको वस्तु पाउने इच्छा। अनि अभ्यासमा भएको कुराहरू मैले तपाईहरुलाई पढेर सुनाइराख्नु भन्दा पनि तपाईहरु आफै पनि यहाँ भएको कुराहरूलाई बुझ्न सक्नुहुन्छ। अनि यहाँ लेखिएका उत्तरहरूमा केही कमी कमजोरीहरू रहेछन् भने मलाई कमेन्ट गरेर सच्याउने हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु। 2 नम्बरमा अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भन्ने खालको प्रश्न दिएको छ। जस्तो राति जमिन रुखपात आदिमा पर्ने पानीको ससाना थोप्ला शीत भन्ने बुझिहाल्छौँ। त्यसरी हामीले प्रश्न नम्बर 2 को अभ्यासको कुराहरू बुझ्न सक्छौँ। अनि त्यसैगरी 3 मा दिएको छ पर्यायवाची शब्द लेखेर तिनलाई वाक्यमा प्रयोग गर्न। जस्तो वायुको पर्यायवाची शब्द हावा, पवन, समीर, आमाको माता, मुमा, जननी, मधुर चाहिँ कोमल, कर्णप्रिय, मधुरो, गरिमाको महत्व, गौरव, इज्जत, करुणाको दया, माया, नगरको सहर, दक्षको यज्ञ, सक्षम सिपालु, कुशल, एकान्तको सुनसान, धरतीको पृथ्वी जमिन, शिशुको बालक बच्चा। पहिले यहाँ हेरेर बुझ्न सक्नुहुन्छ।
अनि त्यसै गरी प्रश्न नम्बर 4 मा चाहिँ एकले थुकी सुकी सयले थुकी नदी नजिकको तीर्थ हेला जिउँदाको जन्ती मर्दाको मलामी आफू भलो त जगतै भलो एक हातले ताली बज्दैन जस्ता उखानहरू दिएर आफ्नो जन्मस्थानको बारेमा लेख्न दिइएको छ। यिनीहरूको अर्थ बुझ्नुभयो भने तपाईहरू आफ्नो जन्मस्थानको बारेमा यो उखानहरू राखेर अनुच्छेद तयार पार्न सक्नुहुनेछ। अनि त्यसै गरी 5 मा दिइएको छ यो केही पारिभाषिक शब्दहरू। पारिभाषिक भित्र पनि यी शब्दहरू चाहिँ कानुनको क्षेत्रमा प्रयोग हुने पारिभाषिक शब्दहरू हुन् अनि यिनीहरूलाई चाहिँ वर्णानुक्रम अनुसार मिलाएर राख्न भनिएको छ। सुरुमा अधिवक्ता अनि त्यसै गरी दोस्रोमा अध्यादेश अनि त्यसै गरी वर्णानुक्रमको क्रम अनुसार शब्दहरू राखिएका छन् अनि दायाँपट्टि मैले सकेसम्म छोटो सजिलो अर्थ हुने गरी यहाँ समावेश गरेको छु। अनि त्यसै गरी अर्को प्रश्न बोध र अभिव्यक्तिको प्रश्न नम्बर 3 यहाँ कविताको केही अंश राखिएको छ अनि त्यसपछि तलपट्टि प्रश्नहरू सोधिएको छ। जस्तो त्यो र तिमी भनेका को हुन् भनिएको छ। त्यो भनेको नेपाल आमाको भावी सन्तान तथा वीर योद्धा हो अनि तिमी भनेको अहिलेको सन्तान। जस्तो यस कवितामा त्यो आउनेछ भनेर जसरी आमाले भनिराखेकी छन् त्यो चाहिँ एउटा वीर योद्धा भावी सन्तानको रूपमा बुझ्न सक्छौँ भने तिमी भनेर जुन अहिलेको सन्तान जुन कायर जुन कपुतहरूको वर्गमा पर्ने भन्ने खालको कुराहरू हामी बुझ्न सक्छौँ। अनि त्यसै गरी किन क्रान्तिको आवश्यकता परेको भन्ने छ। राणाकालीन समयमा लेखिएको कविता हो। देशमा प्रतिकूल शासन शोषण अन्याय अत्याचार आदि बढेकोले क्रान्तिको आवश्यकता परेको अनि त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छैन भएर आउँछ भन्नुको तात्पर्य जब क्रान्ति आउँछ तब हिउँ र आगो भन्दा पनि बढ्ता भएर आउँछ। क्रान्तिले हामीले सहन गर्न नसक्ने हिउँको चिसोपन जस्तो र आगोको तातोपन जस्तो हुन्छ। हामीले क्रान्ति आउँदा चाहिँ सहेर बस्ने खालको हुँदैन, हामी क्रान्तिमै होमिनु पर्ने अवस्था आउन सक्छ भन्ने भाव यस भनाइको हुन सक्छ। अनि कस्तो शैली भन्ने कुराहरू छ, गद्य र संवादात्मक शैली भन्ने बुझ्न सकिहाल्छौँ हामीहरू। अनि त्यसै गरी प्रश्न नम्बर 4 मा चाहिँ परीक्षामा पनि सोध्ने खालको प्रश्न दिइएको छ। हामीलाई परीक्षामा अनुच्छेद दिएर सोध्न सक्ने खालको प्रश्नहरू यो 2 अङ्कको लागि सोधिने प्रश्न, अर्थात् क र ख गरेर 4 अङ्क 2 अङ्कको लागि एउटा प्रश्न चाहिँ हामीले कम्तीमा 5 वाक्य जति पढ्ने गरी लेख्नुपर्छ भनिन्छ। यसमा आमाको सपना के थियो भन्ने छ। देशमा प्रतिकूल शासन शोषण अन्याय आदि बढेकोले क्रान्तिको आवश्यकता रहेको छ अनि क्रान्तिको लागि वीर योद्धाको खाँचो छ अनि आफ्नो अहिलेको सन्तानमा पनि आफूले वीर योद्धाको स्वरूप कल्पना गरेको तर अहिलेको सन्तानले क्रान्ति गर्न नसक्ने जनाउँदै भावी सन्ततिबाट मात्र क्रान्ति सम्भव भएको कुरा उल्लेख गरिएको छ। यसरी क्रान्तिबाट देशको सुधार नै आमाको सपना रहेको बुझिन्छ। अनि त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य सोधिएको छ। नेपाल आमाले आफ्नो हरेक सन्तानलाई वीर योद्धा ठान्दछिन् अनि वर्तमान पुस्ताको सन्तानमा पनि आफूले वीर योद्धाको स्वरूप कल्पना गरी यिनीहरूबाट क्रान्ति र देशको मुक्तिको सपना देखेकी थिइन् तर अहिलेको सन्तान आफूले कल्पना गरे जस्तो नरहेको र यिनीहरूबाट क्रान्ति सम्भव नरहेको अर्थमा त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी नबनाएको भनिएको होला। अनि त्यसै गरी आमा र छोरा के को प्रतीकको रूपमा भनिएको छ। यो त हामी कविता एकपल्ट सर हेर्दा पनि बुझिहाल्छौँ। यहाँ आमाको सपना भनेर कुनै एकजना व्यक्तिको व्यक्तिगत रूपमा आमाको कुरा गरिएको छैन, सिङ्गो नेपाल आमाको देशको कुरा गरिएको छ। अनि छोरा भनेर नेपाली सन्तानहरूको कुराहरू गरिएको छ। प्रतीकको रूपमा यसलाई हामीले बुझ्न सक्छौँ। अनि त्यसै गरी अर्को प्रश्नमा चाहिँ कविताको परिवेशको कुरा सोधिएको छ। परिवेश पनि हामीहरूले सहजै अनुमान लगाउन सक्छौँ। राणाकालीन समयमा लेखिएको कविता, राणाकालीन समयमा जनताहरू चाहिँ अन्याय अत्याचार थिचोमिचो दमन शोषण सहेर बस्नु परेको थियो। जहानीय एकतन्त्रीय राणा शासन थियो जुन 104 वर्षसम्म नेपालमा रहेको थियो। अनि त्यो जहानीय राणा शासन त्यो प्रतिकूल अवस्थाबाट नेपाल आमा र नेपाली जनतालाई मुक्त गराउन राणाहरूको राजनैतिक तथा प्रशासनिक उपदलाई ठिक पार्न प्रजातन्त्रको स्थापना गर्नुपर्छ भन्ने खालको यस कुराहरू यस कवितामा समावेश गरिएको छ। अनि सन्तानलाई वीर योद्धाको रूपमा लिएको तर अहिलेको वर्तमान पुस्ता चाहिँ त्यसरी क्रान्तिमा होमिन तयार नभएको, त्यसैले भावी पुस्ताले चाहिँ क्रान्ति पक्कै गर्नेछ भन्ने खालको कुराहरू जुन छ, यसरी यो कविता चाहिँ राणाकालीन परिवेश समावेश गरेर लेखिएको कविता हो।
अनि प्रश्न नम्बर 7 मा मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन भनिएको छ। जसरी हरेक सन्तानलाई वीर योद्धाको रूपमा लिने गर्थिन् आमा, तर आफ्नो सन्तान चाहिँ कायर भएपछि उनले चाहिँ त्यो सन्तानबाट त्यति बढी दुखी छैनन्, बरु उसलाई काखमा लिएर उनी भावी सन्ततिको प्रतीक्षामा छिन्। जुन भावी सन्तति चाहिँ वीर योद्धा होस्, जुन भावी सन्तति चाहिँ क्रान्ति पुरुष होस् भन्ने खालको आशावादी विचार चाहिँ यस कवितामा व्यक्त गरिएको छ। अनि 8 नम्बरमा चाहिँ समीक्षात्मक उत्तरको लागि केही बुदाहरू दिइएको छ। यसमा क्रान्ति किन र कसरी आउने भन्ने खालको कुरा छ। क्रान्ति किन त अब राणाकालीन परिवेश थियो, जहाँनिया एकतन्त्रीय अन्याय, अत्याचार, थिचोमिचो, दमन, शोषण थियो, त्यसैले क्रान्ति आवश्यक थियो भन्ने कुरा हामी छोटकरीमा बुझ्न सक्छौँ। अनि कसरी आउने भन्ने कुरामा त हामी कविताको समग्र कुरा जस्तो यसमा यही बुदामा लेखिएको छ, शीत जस्तो टल्कने हतियार कम्मरमा झुन्ड्याएर बिहानको सूर्य उज्यालो छर्दै अनि हिउँ र आगोभन्दा बढ्ता छैन भएर हुरी भएर अनि जनताले उसलाई पात भएर पछ्याउनु पर्ने, अधर्मसित लड्नु पर्ने, आमाको सपना साकार पार्नु पर्ने, जनताले जीवन रक्षाको लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य हुने अनि सम्पूर्ण जनता स्वतन्त्र हुने गरी क्रान्ति आउँछ भन्ने खालको कुराहरू चाहिँ हामीले यसलाई समग्रमा यसरी बुझ्न सक्छौँ। यी बुदाहरूको आधारमा हामी आफै पनि उत्तर तयार पार्न सक्छौँ। यहाँ भएको उत्तरलाई पनि तपाईहरू बुझ्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को प्रश्न, अर्कोमा चाहिँ आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ भन्ने छ। अब एउटै कुराहरू दोहोरिरहेको छ, जस्तो आमाको सपना के हो भन्ने चाहिँ आमाको सपना चाहिँ देशको परिवर्तन हो, देशमा जनताको स्वतन्त्रताको स्थापना हो, निरङ्कुश जानीय राणा शासनबाट देशको मुक्ति हो आमाको सपना। अनि त्यो कसरी साकार हुन सक्छ भन्नेमा चाहिँ नेपाल आमाले आशा गरे जस्तै एक न एक दिन वीर योद्धाहरू जन्मनेछन् अनि उनीहरू चाहिँ ती अन्याय अत्याचारको विरुद्धमा निर्भीक भएर निडर भएर उनीहरू क्रान्तिमा होमिनेछन्। अनि ती क्रान्तिमा होमिएका योद्धाहरूलाई सबै नेपाली सन्तानहरूले साथ दिनेछन्। अनि ती जनताको सामु अन्याय अत्याचार गर्ने, शोषण गर्ने त्यस्ता विकृति, राजनैतिक विकृति र अर्थात् विसङ्गति र सहितको राजनीति गर्ने शासकहरू घोडा टेक्नु पर्नेछ जनताको सामु। अनि क्रान्तिबाट देशमा परिवर्तन आउनेछ भन्ने खालको कुराहरू हामीले बुझ्न सक्छौँ। तपाईँहरूले यहाँ भएको कुराहरू पढेर बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ भएको कुराहरू पढेर उत्तर लेख्ने चाहिँ आफै कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँहरूको लागि राम्रो हुन्छ। जस्ताको तस्तै सारेर लेख्नुभन्दा यसरी हामीले प्रश्न नम्बर 9 को पनि उत्तर तयार पार्न सक्छौँ। अनि त्यसै गरी प्रश्न नम्बर 10 मा सोधिएको छ एउटा अनुच्छेद दिएर प्रश्नहरू। अनि अनुच्छेदमा चाहिँ वाक्यको पदक्रमको कुराहरू छ। तपाईँहरूले यो अनुच्छेद पढ्नुभयो भने केही नेपाली र अरू भाषाको नेपाली अरू वाक्यहरूको पदक्रमको बारेमा बुझ्न सक्नुहुन्छ। अनि प्रश्नहरू छ, पदक्रमको आधारमा संसारमा यो भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको भन्ने छ। 6 प्रकारमा वर्गीकरण गरिएको छ। नेपाली र अङ्ग्रेजीको कस्तो कस्तो पदक्रम भन्ने छ। नेपालीमा कर्ता, कर्म र क्रियाको पदक्रम भएको, अनि अङ्ग्रेजीमा चाहिँ पहिला सुरुमा कर्ता अनि क्रिया र कर्म भएको कुराहरू हामी बुझ्न सक्छौँ। अनि व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ भनिएको छ। कर्ता, कर्म र क्रियाको आदिको निश्चित जुन पदक्रम हुन्छ कुनै पनि भाषामा हो, त्यही वाक्यहरूमा व्याकरणिक पदक्रम हुन्छ भने साहित्यिक प्रयोजनका निमित्त संस्थाले लेख्ने वाक्यहरूमा चाहिँ पदक्रममा विचलन हुन सक्छ। त्यसलाई आलङ्कारिक पदक्रम भनिन्छ। भाषामा विचलन किन हुन्छ भनिएको छ। अब साहित्यिक रचना प्रयोजनका निमित्त भाषालाई आलङ्कारिक बनाउने क्रममा भाषामा विचलन आउन सक्छ। अनि यहाँ चाहिँ कवितांश दिएर त्यसलाई चाहिँ सामान्य पदक्रम अर्थात् सुरुमा कर्ता, कर्म, क्रियाको पदक्रम अनुसार मिलाएर लेख्न लगाइएको छ। अनि यसमा भन्न खोजेको कुरा पनि के हो सोधिएको छ, अन्तिममा त्यो कुरा पनि समावेश गरेको छु। यसरी मैले अभ्यास 11 सम्मको प्रश्नहरूको समाधान तयार पारेको छु। अनि यस पाठको अभ्यासमा भएको भाषा तत्त्व शीर्षकमा समावेश गरिएको अक्षर संख्या संरचनाको कुराहरूमा मैले अलग्गै भिडियो तयार पार्ने नै छु। आजको भिडियोले तपाईहरुलाई पक्कै पनि केही सहयोग पुगेको होला भन्ने आशा गर्दै आजलाई चाहिँ छुट्टिने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।